तीनजनालाई मुद्दा लाउनुपर्छ सिडिओ साहबलाई त्यहाँको ड्युटी अफिसरलाई र त्यहाँको प्रहरी प्रमुखलाई स्थानीय सरकारलाई पनि हुँदैन र स्थानीय सरकारलाई यो व्यवस्था र यो गृहमन्त्रीका यी आचरण यी नेताहरूको अन्त्य हुँदैछ त्यसका लागि यिनीहरूको पाक्का पटेकावाला र नियत नागरिकलाई तब नि हतियार बिनाका नागरिकहरूलाई निहत हत्या गरिरहेका छन् स्वयं गृहमन्त्री नै बलात्कारीको संरक्षण गर्नुहुन्छ अझ बारम्बार अभिव्यक्ति दिनुहुन्छ कि बलात्कारीलाई निर्मलाका बलात्कारीहरू आजसम्म खै यो भनिरहँदा कानुनी राज्यको प्रत्याभूति भएन अब सिङ्गो नागरिकले यिनीहरूको अन्त्य गर्न जरुरी छ यिनीहरूको अन्त्य नहुँदासम्म यस्ता घटना भइरहेको छ तपाईँलाई के लाग्छ हस्पिटलले किन पोस्टमार्टम गर्न मानेन डर भइराखेको छ नागरिक फेरि बर्दिवास जान्छन् बर्दिवास गयो भने त्यहाँका नागरिक आक्रोशित हुन्छन् यो डर छ यिनीहरूको अन्त्यको लागि अहिले आन्दोलन केही उठिरहेका छन् अब आन्दोलन उठ्छ र यिनको अन्त्य हुनुपर्छ नत्र भनेको छ निर्मला हत्याकाण्ड बझाङको हत्याकाण्ड कति हत्याकाण्ड भयो अहिले यो भित्र कोही पनि अपराधीलाई यिनीहरू पक्राउ गर्दैन कारण किनभने त्यो अपराधीहरू यिनकै कार्यकर्ता हुन्छ यिनकै आसेपासे हुन्छ सामान्य आन्दोलनमा मारिदिनुपर्ने बुटोलको तरकारी बजारमा तपाईँको आएर निहत्या नागरिकलाई गोली हानेर मार्नुपर्ने अब आज बर्दिवासमा एउटा तपाईँको एउटा सानो बालिकाको नाबालकको बलात्कार पछाडि भएको उठेको एउटा तपाईँको आन्दोलन एउटा माग हो एउटा बलात्कारीलाई कारवाही गर भन्ने एउटा स्वतन्त्र माग हो त्यो मागमाथि गोली हानेर मान्छे मारिदिने यस्ता किसिमको परम्पराले के देखिन्छ भने गृहमन्त्रीको आचरण बिल्कुलै अपराधिक पृष्ठभूमिको देखिन्छ गृहमन्त्रीलाई हाम्रो आग्रह सबैको के छ भने यस्ता किसिमका आचरण अब नेपाली जनताले सही हुँदैन सबै नागरिकलाई मेरो आग्रह के छ भने यिनको खारेजी र यिनको अन्त्य हुन अब जरुरी छ र अन्त्य हुने बेला कमिलाले के गर्छ अरे पाख आउँछ कमिलाको भन्छ नि मर्ने बेला यो व्यवस्था र यो गृहमन्त्रीका यी आचरण यी नेताहरूको अन्त्य हुँदैछ त्यसका लागि यिनीहरूको पाक्का पटेकावाला र नियत नागरिकलाई तब नि हतियार बिनाका नागरिकहरूलाई निहत हत्या गरिरहेका छन् यिनीहरू बारम्बार हाम्रो आग्रह के छ भने र तत्कालीन अहिले के छ भने यहाँ परिवार पनि हुनुहुन्छ सिडिओलाई त्यहाँको सिडिओ साहबलाई त्यहाँको प्रहरी प्रमुखलाई र त्यहाँको ड्युटी कमान्डरलाई यी तिनटैजनालाई तपाईँको सार्वजनिक यिनीहरूलाई मुद्दा हाल्नुपर्छ ज्यान मारेको उद्योगमा मुद्दा दर्ता गराउनुपर्छ किनभने कुनै पनि नागरिकलाई प्रहरीले बर्दी पहिनो भन्दैमा गोली हानेर मार्ने अधिकार छैन हाम्रो चाहिँ माग त्यही छ अरू त हामीलाई केही समस्या परेको छ केही गरिदिन्छन् कि पोस्टमार्टम गर्नलाई केही पहल चालिदिन्छन् कि हजुरलाई सम्झेका छन् होइन मैले हामीले कुरा गरेका छौँ र अब पोस्टमार्टम अहिले राति 5 बजिसक्यो करिब करिब भन्ने अवस्था छ र भोलि पोस्टमार्टम हुन्छ भनेको छ भोलि पोस्टमार्टम यदि भएन भने यसको परिणाम चाहिँ अर्कै हुनसक्छ यसको जवाब चाहिँ यहाँको व्यवस्थापनले दिनुपर्ने हुन्छ युवाहरू आक्रोशित छन् अहिले पनि बर्दिवासमा आन्दोलन चर्किरहेको छ यता पोस्टमार्टम गर्न दिएको छैन अब युवाहरू आकर्षित किन नहुने एउटा स्वतन्त्र नागरिकलाई गोली हानेर मार्ने यो अधिकार छ गृहमन्त्रीले आफ्नो छोरालाई गोली हानेर मार्न सक्छन् त्यो हिम्मत राख्दछन् अनि देशका जनता भनेको यो देशका हामी जनता के तपाईँको किरा र फट्याङ्ग्रा हौँ जतिखेर पाए त्यतिखेर गोली हाने मारिदिने यो के परम्परा हो म त भन्छु गृहमन्त्री अपराधी हो यी अपराधीलाई कानुनी कटघारामा उभ्याउनुपर्छ हाम्रो नेपाल हामी नेपालीको अभियानबाट के पहल हुन्छ अब हामी अहिले सुरु गरिराखेका छौँ उहाँसँग भेटघाट गरिराखेका छौँ तपाईँलाई पनि यो समस्या परेको थियो तपाईँ पनि पुलिसबाट यसरी कुटिनु होइन अहिले त्यति मात्र होइन युवाको ज्यानै गइसक्यो बालिकालाई बलात्कार गरिसक्यो बलात्कारीलाई पक्रिनुको सट्टा उल्टो नागरिकलाई गोली हानेर मार्छन् भने कस्ता कारण के छ भने स्वयं गृहमन्त्री नै बलात्कारीको संरक्षण गर्नुहुन्छ अझ बारम्बार अभिव्यक्ति दिनुहुन्छ कि बलात्कारीलाई निर्मलाका बलात्कारीहरू आजसम्म खै यो भनिरहँदा कानुनी राज्यको प्रत्याभूति भएन अब सिङ्गो नागरिकले यिनीहरूको अन्त्य गर्न जरुरी छ यिनीहरूको अन्त्य नहुँदासम्म यस्ता घटना भइरहेको छ तपाईँलाई के लाग्छ हस्पिटलले किन पोस्टमार्टम गर्न मानेन डर भइराखेको छ नागरिक फेरि बर्दिवास जान्छन् बर्दिवास गयो भने त्यहाँका नागरिक आक्रोशित हुन्छन् यो डर छ अपराध गर्ने बेला गर्ने त्यस पछाडि त्यसको जवाब दिन डराउने यो प्रवृत्तिको हामी घोर भर्सना गर्छौँ र सम्पूर्ण नागरिकहरू एकजुट बन्नुहोस् बर्दिवासका नागरिकहरू शान्तिपूर्ण आन्दोलन गर्नुहोस् हिंसात्मक नगर्नुहोस् शान्तिपूर्ण गर्नुहोस् तपाईँको आन्दोलनलाई साथ र समर्थन छ र परियो आएको खण्डमा गृहमन्त्रीको कार्यालय पनि घेराउ गर्न सक्ने अवस्था सिर्जना भयो भने हामी गर्छौँ र त्यहाँको प्रहरी प्रमुख त्यहाँको प्रशासन जिल्ला तपाईँको प्रशासन कार्यालयको प्रमुख अर्थात् सिडिओ र त्यहाँको ड्युटी अफिसर यी तिनटैलाई हाम्रो अभियानले पीडित परिवारसँग मिलेर यी तिनटैलाई तपाईँको ज्यान मार्ने उद्योग अन्तर्गत मुद्दा दर्ता गराउँछ तपाईँले भिडियो हेर्नु भएको होला गोली कसरी लागेको छ त्यसरी पाइँदैन भिडमा गोली चलाएको छ कुनै मान्छे त्यहाँ उभिएर गरेर यो कस्तो भने बादलको के छ भने बादल भन्छन् वास्तवमा उनको दिमागै बादल छ किनभने दिमागै बादल कालो बादल छ कालो र रक्षक बादल भन्छ जसले देशलाई तपाईँको
अपराध तिर धकेलिराखेको छ नियत नागरिक माथि तपाईको त्यसरी गोली हान्ने पाइदैन उहाँहरूले गएर कतै प्रहरी माथि कुटपिट गरेको बेला गोली हान्दै भइदै भने एउटा स्वाभाविक हो भन्नु उहाँहरू आन्दोलन गरिराखेको छ भिडमा आएर गोली हानेको त भिडी सार्वजनिक भइसक्यो यसरी गोली हान्न पाइन्छ यसरी गोली हान्ने भन्छ आफ्ना छोराहरूलाई राखेर गोली हाने भइको त त्यो हान्ने अधिकार छ अब नागरिक उठ्नु पर्छ र यिनीहरूलाई किक आउट गर्न पर्छ यहाँभन्दा अर्को विकल्प छ विकल्प भनेको यिनीहरूको अन्त्य यिनीहरूको अन्त्यको लागि अहिले आन्दोलन केही उठिरहेका छन् अब आन्दोलन उठ्छ र यिनको अन्त्य हुनुपर्छ नत्र भने कस्तो निर्मला हत्याकाण्ड बजाङको हत्याकाण्ड कति हत्याकाण्ड भयो अहिले युद्धभित्र कोही पनि अपराधीलाई यिनीहरू पक्राउ गर्दैन कारण किनभने त्यो अपराधीहरू यिनकै कार्यकर्ता हुन्छ यिनकै आसेपासे हुन्छ अब यस्तो किसिमको परम्पराले र यो किसिमको विधिले हामीले न्याय कहाँ माग्दैन कहाँ जाने जब राज्य नै तपाईँको न्याय भएर अदालतहरू किनबेसमा छन् है प्रहरीहरू किनबेसमा सिडिओहरू किन नागरिक कहाँ जाने न्यायमा कि त देशै छैन भन्नु पऱ्यो भने अब यस्तो किसिमको व्यवस्थाले काम गर्दैन अब यो दलीय तन्त्र यस्तो यो कार्यकर्ता तन्त्र भिडियो तन्त्रको अन्त्य गर्नुपर्छ र मेरो आग्रह के छ भने तिनजनालाई मुद्दा लाउनुपर्छ सिडिओ साहबलाई त्यहाँको ड्युटी अफिसरलाई र त्यहाँको प्रहरी प्रमुखलाई स्थानीय सरकारलाई पनि र स्थानीय सरकारलाई यी तिनजनालाई चाहिँ त मुद्दा ज्यान मार्ने उद्योगको मुद्दा दर्ता गराउनुपर्छ परिवारसँग मिलेर हामी यो मुद्दा लड्छौँ यिनलाई यो चाहिँ हामी अप्सन दिन्छौँ अब यदि भएन भने थप किसिमको आन्दोलन जारी हुन सक्छ हस् धन्यवाद यसो गरौँ न पोस्टमार्टमको विषयमा अनि अर्को एउटा कुरा के देख्यो डाक्टर दिनेशसँग कुरा गर्नुभयो उहाँले यो हाम्रो मेरो अफिसियल्ली म मार्फत यसको पहल कदमी लिनु नसक्ने भएका कारणले उहाँको भनाइअनुसार तुलसी ढकाल डाक्टर तुलसी ढकाल चाहिँ यो पोस्टमार्टम गर्ने इस्युमा उहाँले भूमिका खेल्न सक्नुहुन्छ भनेर उहाँले भन्नुभएको छ म यहाँहरूलाई के आग्रह गर्छु भने मलाई लाग्छ यहीँको एउटा चाहिँ प्रोफेसर हुनुहुन्छ डाक्टर तुलसी ढकाल उहाँसँग तपाईँहरूले पनि समन्वय गर्नुहोस् भएन भने टिचिङ हस्पिटल अन्तर्गत रहेको अथवा चाहिँ कान्ति बाल अस्पताल अन्तर्गत रहेको प्रशासनले यसलाई छिटोभन्दा छिटो निकास नागरिकको चाहिँ भावनामाथि नखेल्ने गरी निकास दिन सकेन भने यसको जवाफ पनि फेरि भोलि यहीँको प्रशासकले दिनुपर्ने अवस्था हुनसक्छ म आग्रह गर्न चाहन्छु टिचिङ हस्पिटलको डिजी भए पनि तपाईँको चाहिँ प्राध्यापक डाक्टर चाहिँ तुलसी ढकाल भए पनि नागरिकको भावनामाथि नखेल्नुहोस् नागरिकको भावनामाथि खेल्ने तानासाहहरू त ढले तपाईँ त एउटा सामान्य संस्थानको डिजी नै हो तर यसकारण यस्ता डिजीहरूले धेरै नागरिकको भावनामाथि नखेल्नुहोस् अब जहाँसम्म तपाईँको चाहिँ एउटा घटनामा बर्दीवासमा चाहिँ नागरिकहरू पीडित पक्षको चाहिँ आवाजलाई मुखरित गर्ने गरी तपाईँको जसले पीडा दियो उसको लागि तत्काल कानुनी कारवाही हुनुपर्छ भनेर जुन एउटा चाहिँ मागका साथ आन्दोलनमा उत्रिए त्यो विषयलाई लिएर प्रहरीले चाहिँ तपाईँको शान्ति सुरक्षा कायम गर्नका निमित्त सिधै भिडमा गोली चलाउनु अप्सन होइन त्यस कारणले यो अपराधी पृष्ठभूमिमा रुमल्ली रहेको अपराधी पृष्ठभूमिको पक्षपोषण गरेको प्रहरी प्रशासनलाई पनि म तपाईँहरूको मिडिया मार्फत यो घटनासित जोडेर म के आग्रह गर्न चाहन्छु भने नागरिक बिनाको प्रहरी प्रहरी बिनाको नागरिक तपाईँलाई जहिले पनि वर्दीसहितको प्रहरी भनेर हामीले सम्बोधन गर्छौँ आम नागरिकहरू वर्दीविहीन प्रहरी हो त्यस कारणले नागरिक र प्रहरीको सामिप्यतामा मात्र हामीले शान्ति सुरक्षा कायम गर्न सक्छौँ तर मतियारहरूको आदेश मानेर तपाईँहरूले गोली चलाउने जुन काम गर्नुभयो यो प्रहरी प्रशासनको अत्यन्तै घोर भर्सनायोग्य निन्दनीय घटना हो त्यस कारणले सम्बन्धित ठाउँको प्रहरी प्रशासनले पनि यो घटनालाई अतिरञ्जित बनाउने गरी सम्बन्धित ठाउँको तपाईँको चाहिँ प्रमुख जिल्लाको अधिकारीले पनि यो घटनालाई अतिरञ्जित बनाउने गरी अगाडि बढ्नुभयो भने नागरिकको भावनाको मूल्याङ्कन कसरी त्यो प्राप्त गर्नुपर्छ नागरिकलाई कसरी न्याय दिनुपर्छ भन्ने लडाइँमा नै आज हामी यो मुलुकको भ्रष्टाचार व्यथिति विसङ्गति यस्तै दुर्व्यवहारका घटनाको विरुद्धको लडाइँमा हामीले एउटा भूमिका खेलिरहेका छौँ र तपाईँहरूलाई जो पीडित पक्ष तपाईँहरू हुनुहुन्छ तपाईँहरूको साथमा हामी सँगै रहनेछौँ र स्थानीय प्रशासन र अहिले हस्पिटलको चाहिँ हामी प्राङ्गणमै बसेर कान्ति बाल अस्पताल र टिचिङ हस्पिटलकै तपाईँको चाहिँ प्राङ्गण वरिपरि बसेर हामीले तपाईँहरूलाई भनिरहेका छौँ नागरिकको भावनामाथि पटक्कै नखेल्नुहोस् रातभरि लगाएर भने पनि एउटा चाहिँ पोस्टमार्टम गरिदिनुहोस् हामी हाम्रो लास चाहिँ हाम्रो स्थानीय क्षेत्रमा लगेर सद्गत गर्छौँ भने नागरिकको भावनामाथि तपाईँहरूले चाहिँ कुण्ठाको नजरले हेर्नुभयो भने त्यो धेरै नराम्रो घटना हुन्छ म आग्रह गर्न चाहन्छु तपाईँहरूले रातभरि लगाएर यो कानुनी प्रक्रिया के छ मिलाउनुहोस्
रहा इल्लाय यो बात अपन लाय सहज बनाऊं तेरे लागनुस अन्यथा तपाईं कुछ ने नागरिक ले गर्ने तपाईं कुछ ने भावनात्मक आंदोलन को शांतिपूर्ण आंदोलन को सामना गर्न का निम्ति र त्यत्यो आंदोलन बड़ा हुने प्रतिकूल घटना को दोषी पनि तपाईंहरू नै हुने भएको कारणले त्यो दिशातर्फ नपुग्दै समयमै समाधान निकाल्नको लागि म आग्रह गर्छु जानकारीको लागि धन्यवाद।